साठी को दशक को पितृसत्तात्मक सोच, एक महिला त्यो पनि ड्राइभिङ पेसामा, त्यो समयमा रेबिका थापाले मनले चुनेको पेसामा लाग्दा थुप्रै कठिनाई भोगिन्। रेबिकाले आफ्नो ऊर्जाशील समयमा काठमाडौँमा टेम्पो चलाएर ड्राइभिङ पेसा सुरु गरेकी थिइन्। त्यसपछि हाइस बस हुँदै अहिले काठमाडौँ धनगढीको रात्रिकालीन बस चलाउँछिन्। यहाँसम्म आइपुग्दा उनले पारिवारिक तिरस्कार, समाजको हेला, आफन्तको वचन, समकालीन चालकहरूको दुर्व्यवहार धेरै खेपेको अनुभव सुनाउँछिन्। तर रेबिका आफ्नो स्वतन्त्र अधिकार र दायित्वप्रति सधैँ सचेत थिइन्। उनले आफ्नो आत्मविश्वास कहिल्यै डगमगाउन दिएनन्। यति कठिन यात्राका बीच रेबिकाले 16 वर्षीय छोरा गुमाउनु पर्यो। छोराको वियोगमा पिल्सिएकी रेबिकाले विवेक स्वच्छ सेवा केन्द्र स्थापना गरी असहाय बालबालिकालाई आफ्नो सन्तान स्वीकारेर भरण पोषण गरिरहेकी छन्। अहिले रेबिका 35 बेसहारा बालबालिकाको आमा बनेकी छन्। तिम्रै काखको न्यानो सिरानी, तिमीले सुनाकै मिठो कहानी, तिमी जस्तै राम्री, तिमी जस्तै प्यारी कोही छैन आमा। देवी बनो कि मा के बनु, देवी बनो कि मा के बनु, आमा तिम्रो सधैँ सहारा बनु, मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा। रेबिकाले संस्था खोल्नु अघिदेखि नै असहायलाई सकेको सहयोग गर्थिन्। तर जब उनले छोरा गुमाइन्, उनकै सम्झनामा उक्त सेवा केन्द्र स्थापना गरी देशभरका अनाथ बालबालिकाहरूको सहारा बनिन्। हजारौँ महिलाको प्रेरणा बनेकी रेबिका थुप्रै ठाउँमा सम्मानित भएकी छन्। मातृभूमि एउटा सास हो जसको मूल्याङ्कन गर्न सकिँदैन, मातृभूमि एउटा सास हो जसको मूल्याङ्कन गर्न सकिँदैन, आमा एउटा बच्चाहरूको लागि अमूल्य भविष्य हो जसलाई जीवनभर भुल्न सकिँदैन, आमा एउटा बच्चाहरूको लागि महत्त्वपूर्ण भविष्य हो जसलाई जीवनभर भुल्न सकिँदैन। थ्याङ्क यू। आफ्नो पेसा र सोचप्रति दृढ भएकै कारण आज उनी लामो दूरीको रात्रिकालीन बस हाँक्ने पहिलो महिलाको रूपमा परिचित छिन्। पहिला जबको सिलसिलामा हामीले टेम्पो चलाइयो, होइन, टेम्पो चलाउँ त नि एउटा जब त चाहियो नि त, कि अर्काको घरमा गएर भाँडा मान्न पऱ्यो, कि अफिसमा जाहिर गर्न पऱ्यो, कि पिउन गर्न पऱ्यो, होइन। अब त्यही सिलसिलामा मैले चाहिँ गाडी लाइन रोजेँ, होइन, अब गाडी लाइन रोजेँ, गाडी लाइन निरन्तरता दिँदै गर्दाखेरि गाडी लाइन नै एउटा रमाइलो पनि भयो, पैसा पनि आउने, होइन, एउटा परिवार पनि धान्न सक्ने एउटा आम्दानी स्रोतको पनि एउटा राम्रो पाटो पनि हो ड्राइभिङ भनेर मैले चाहिँ ड्राइभिङ लाइनलाई निरन्तरतै दिन्छु। अब योभन्दा पेसा छोडेर अन्त कहाँ जाने, जहाँ गर्ने त्यही दुःख त हो नि भनेर मैले गाडी लाइनलाई नै 20 वर्ष 2 दशक चाहिँ कटाएँ मैले चाहिँ। जे होस् मैले रोज्ने काम हो, परिवारको त हरेक कुरामा सपोर्ट हुँदैन नि त छोरीहरूलाई त। अहिले पो पछिल्लो समय पो ल तिमी पढ्नुपर्छ, तिमी यो गर त्यो गर भनेर परिवारबाटै कन्फिडेन्ट हुन्छ, होइन। अब त्यो बेलामा त परिवारको त घरदेखि बाहिर निस्किन्छु भन्दा त ऊ हुँदैन, होइन, त्यही माथि झन् ड्राइभिङ क्षेत्रलाई त त्यति कुरै पनि हुँदैन। तर के छ भन्दा मैले चाहिँ परिवारले गर भनेर गर्ने, नगर भनेर नगर्ने, होइन, मलाई जबको खाँचो थियो, मैले ड्राइभिङ पेसा रोजे हो कि, गाडी चलाउँछु अरे, होइन, यस्तो अरे, टेम्पो चलाउँछु अरे भनेका कुराहरू त्यो बेलाका। अब अहिले बससम्म आइपुग्दाखेरि पो ओहो बस चलाउँछ अरे भनेर अलिकति राम्रो भयो। जे कुराहरूमा पनि एक स्टेप माथि बढेपछि मान्छेले खोज्ने त हो नि, अझै पनि त्यति राम्रो चाहिँ छैन। अझै पनि परिवारको मात्रै होइन, हाम्रो समाजबाट पनि सामाजिक दृष्टिकोणले हेर्दा पनि ड्राइभिङ क्षेत्रलाई चाहिँ त्यति राम्रो गरेर चाहिँ बुझिँदैन। ग्लोबल आइबी बैंक सबैका लागि बैंक। छैसठी सालतिर जस्तो लाग्छ मैले त्यो बेलामा हरियो प्लेटको माइक्रो चलाएको थिएँ हाइस, होइन, अनि म चाहिँ अब यो रमाइलो भन्ने कि दुःख लाग्ने, होइन, म चाहिँ पोखरा लिएर गएको थिएँ। मैले त्यो बेलामा टुरिज्म क्षेत्रमा काम गर्थेँ, अनि गेस्टहरू लिएर पोखरा गएँ, अनि पोखरा गएर म त्यही दिन बेलुका फर्किनु पर्ने थियो क्या, नाइट बिहानै 4 बजे गएको, अनि म 3-4 बजेतिर वहाँ पुगेँ, अनि त्यहाँबाट फेरि मैले फर्किनु पर्ने हुँदाखेरि दसैँको बेला थियो, अनि गाडीमा चाहिँ म फर्किने बेलामा त रित्तै भयो नि त म, अनि अब त्यो जङ्गलको बाटो दमौलीदेखि यता लागेपछि, होइन, पुरै जङ्गल, राति नाइट
अनि त्यति धेरै नाइट नहिँड्ने म त्यो बेलामा अनि त्यो बेलामा मेरो छोरा विवेक चाहिँ छुट्टी थियो क्या स्कुल अनि छुट्टी भएपछि घर आएँ हेरिदिने मान्छे थिएन अलिक ठुलै भइसकेको थिएँ बाबु अनि मैले हेर्ने मान्छे नभएपछि बाबुलाई पनि त्यो ट्रिपमा मैले राति नै बोकेर लिएर गएको थिएँ गाडीको छेउमा राखेर लिएर गएको थिएँ आउने बेलामा हामी आमा छोरा मात्रै भयौँ होइन अब ट्राभल्सको गाडी चलाएपछि अब आउने बेलामा त मान्छे हालेर जान पाए हुन्थ्यो भन्ने भयो मलाई पनि थाहा थिएन रुटको विषयमा होइन हरियो प्लेटको गाडीमा मैले पोखरा देखेँ मान्छेहरू गाडी नपाएर टन्न बसेको थिएँ अनि मैले चाहिँ काठमाडौँ भनेको मान्छे त हराङ हुरुङ आएँ क्या त्यो होइन अनि मान्छे चाहिँ चढाएँ गाडी फुल भयो होइन तर एकदम राम्रो भिआइपी खालका मान्छेहरू एकदम स्ट्यान्डर्ड लेभलका मान्छेहरू सरहरू म्यामहरू बस्नुभयो अनि काठमाडौँ जाने ओहो लेडिजले चलाएको हरियो प्लेटमा बस्न पाइने भयो गाडी नपाएर कस्तो भाषा बहिनी दसैँको बेला टिका लाउन हिँडेका होइन अनि मैले चाहिँ अगाडि छोरा थियो गाडी टन्न भरेको अनि अलि ओ र त्यो के चोक भन्ने ठाउँमा आएपछि चाहिँ समितिले रोक्यो क्या कहिले बिर्सिन्न म त्यो कुरा होइन समिति मोटे मोटे मान्छे आएर ओ गाडी रोक भन्यो होइन अन्त त अनि किन होला भन्यो भने अन्त त्यो मान्छे झार भन्यो क्या अन्त मलाई त नै भने क्या त्यो मान्छे झार भन्यो एउटा लेडिज बसिराखेको छ एउटा बोल्ने स्वभाव हुन्छ होइन मान्छे त्यसरी एउटा महिलालाई गर्ने व्यवहार अन्त त अनि किन झार्ने भन्यो भने त हरियो प्लेटले मान्छे हाम्रो यहाँ बस्न मान्छे छैन भन्यो त्यसो भए तपाईँको बस ल्याउनुहोस् खाली सिट लिएर आउनु म मान्छे हालिदिउँला भने मैले पनि होइन किनभने तपाईँको गाडीले दसैँको बेलामा चापाचाप छ होइन मान्छेहरूले सिट पाएन अनि छतमा मुढा राखेर लाने त असुरक्षा गरेर त्यो त लानु भएन तपाईँ पनि यातायात क्षेत्रको तपाईँ समितिको मान्छे हो भने म एउटा चालक हो तपाईँले के भनेर बोल्दै हुनुहुन्छ भने मैले अनि ऊ त मेरो ढोकाको अगाडि आएर यस्तो चापे थुन्न लाग्यो क्या त्यो मान्छेले अनि त्यो घरहरू नजिक थियो होइन अनि त्यो पसलको मान्छेहरू सबै आयो कि एउटा महिलाले गाडी चलाइरहेको छ तपाईँ चापे थुन्न आउने भने अनि मेरो पालो त्यो गाडीको ढोका यसरी खोलेर नि अनि लात्ताले मैले गाडीको ढोका खोलेँ क्या खोलेर के मेरो चाबी थुतेर हेर त भनेर भने मैले त्यसलाई मेरो गाडीको साँचो मात्रै छोएर हेर न भनेर मैले ढोका खोलेर बाहिर निस्केँ होइन मेरो छोरा कस्तो रोयो क्या त्यो बेलामा मलाई गाली गरेर देखेर होला नि होइन अनि मेरो छोरा कस्तो रोयो त्यो दिन म कहिल्यै बिर्सिन्न त्यो मान्छेले यति गाली गर्यो मलाई है अनि मेरो गाडीको पेसेन्जरहरूले नि भाइ के गरे तिमी एउटा महिला चालक छ होइन अनि तपाईँले यसरी बोल्ने होइन नि रातिको बेलामा गाडी जाँदैछ हामी आफ्नै खुसीले चढायो हो हामीलाई गाडी आउँदैन त अब के गरेर त हाम्रो त जुन गाडी खाली छ त्यसमा जान पाउनु पऱ्यो नि त भनेर पेसेन्जरहरू पनि करायो वरिपरिका छिमेकी दिदीबहिनीहरू पनि आएर नि करायो होइन अनि मैले भने तिमीले बोलेको शब्द नि म तिमीलाई रिपोर्ट हाल्छु फेरि बुझ्यौ नि रातिको बेलामा जाँदैछु मलाई आफ्नो सुरक्षाको लागि पनि पेसेन्जर चाहिएको छ क्या गाडीमा अनि मेरो बच्चा र म छु अनि म काठमाडौँसम्म जानु छ नाइट जानु छ होइन भनेर भन्यो अनि त्यसले केही पनि गरेन है पछि मलाई गाडीमा अबदेखि मान्छे हाल्ने होइन भनेर भनौँ क्या त्यसले मान्छे हाल्ने होइन म हुटा बस्नु मिल्ने भाइ हुटा नै राख्ने भाइ तिमीले तिम्रो यो व्यवहारले गर्दाखेरि भन्यो अबदेखि चाहिँ महिला चालक हुँदाखेरि अलिकति ख्याल गर्ने गर है किनभने तपाईँहरूले बोल्ने तरिका यो होइन नि भने होइन अनि मलाई त्यो भन्न त भने तर मनभित्र यति पीडा भयो कि यो ड्राइभिङ पेसा कस्तो रोजेछु भनेर आँखामा आँसु बुरुर आयो क्या दसैँको बेलामा अनि मेरो छोरा नि रोयो होइन अनि हामी चाहिँ जस रुँदै रुँदै त्यो दसैँको बेलामा पेसेन्जर हालेर म पोरा त्यही काठमाडौँ आएको छु क्या अनि यो मलेखुमा आएपछि अनि खाना खाने ठाउँमा रोकेपछि त्यो पेसेन्जरहरूले रेबिका दिदी ल आउनुहोस् माछा खाने भनेर त्यो गेस्टहरूले नै त्यो पेसेन्जरहरूले नै अनि हामीलाई हामी आमा छोरालाई माछा खुवाउनु भयो सबै गर्नुभयो मैले त्यो बेलामा जे होस् पैसा सिट फुलको पैसा चाहिँ उठाएँ क्या मैले अनि राति मलाई साथी पनि भयो होइन म काठमाडौँ आइपुग्दाखेरि मलाई आफ्नो सुरक्षाको रूपले पनि हेऱ्यो त्यो दिन चाहिँ कहिले बिर्सिन्न अब रमाइलो भन्ने कि दुःख भन्ने हो त्यही हो कहिले बिर्सिन्न म मैले सेवा त 60 सालदेखि गरेको थिएँ नि त तर मैले समर्पित भएर गर्न सकेको थिइनँ नि त छोरा पढ्नु पर्थ्यो घरबाट तिर्नु पर्थ्यो काम थियो होइन कामलाई प्रायोरिटी दिएँ आफ्नो जिम्मेवारीलाई म भनेर पनि जिएँ होला होइन अनि त्यो गर्दा अलिकति भाग मात्रै 10% मात्रै हामी भनेर जिउन खोज्या हो नि त त्यसलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ लगभग 100% चाहिँ हामी भनेर चाहिँ जिउनलाई चाहिँ प्रयास गरिरहेको मात्रै हो किनभने अब त्यही छोराको लागि दुःख गरियो अनि छोरा बितेपछि त अनि मैले छोराको नाममा छोराको सम्झनामा छोराको वियोगमा म चाहिँ यो बच्चाहरूसँग चाहिँ रमाउँछु यिनीहरूमा चाहिँ म आफ्नो छोराको रूप देख्छु मेरो छोरालाई जस्तै पढाए हिजो एउटा बच्चालाई पढाएको थिएँ आफै कर्म गरेर तर आज चाहिँ म यी बच्चाहरूको लागि चाहिँ कर्म गरिरहेको छु बाबु 16-17 वर्षको उमेरमा गएको हो त्यो भएर अब मैले चाहिँ बाबुकै सम्झनामा यो विवेक स्वच्छ सेवा केन्द्रमा बसेर म आफै पनि आश्रित छु म आफै पनि रमाएको छु म आफू पनि बाँचेको छु भन्न चाहन्छु म पनि रोएर धेरै बस्ने अहिले पनि रुन्छु मेरो बेडरुममा मेरो अफिसमा सबैमा मेरो छोराको फोटो छ होइन अनि त्यसलाई चाहिँ अब हामीले त्यो मृत्यु चाहिँ एक दिन छ तर अगाडि हो कि पछाडि हो भन्ने कुरा हो त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ र
र हामीले चाहिँ बरु उसको त्यो मृतक आत्माको लागि चाहिँ के गर्न सकिन्छ त भनेर हामीले त्यो गर्न सक्यौँ भने चाहिँ त्यसै ह्याप्पी चाहिँ भइन्छ जस्तो लाग्छ। घाउ खटिराहरू आउने अनि ज्वरो आउने रुगा खोकी त भइ नै हाल्छ होइन, तर अब मैले चाहिँ 7 महिनादेखिको बच्चा राखेको हो, 6-7 महिनादेखिको बच्चा राखेको, अहिले 5-6 वर्षका भइसकेँ होइन, अनि अहिले चाहिँ हाम्रो 5 वर्षका 2 वर्षका 3 वर्षका पनि छन्, 10 महिनाको पनि छ भन्न चाहन्छु, अनि 10 महिनाको नानी पनि छ बाजुरादेखि आएको। अब कस्तो छ भने विक्षिप्त भइसकेपछि चाहिँ कसैले रेबिका मम्मी भनेर सम्झिन्छ भने चाहिँ गाछ काटेर भए पनि सँगै बसौँ न भने जस्तो चाहिँ लाग्छ सम्झ। अब सम्झिने त धेरैजना हुन्छ तर कस्तो अवस्थाको छ त, कुन क्रिटिकलमा छ त भनेर त्यो अवस्था चाहिँ हेर्छु म चाहिँ, त्यो हेरेर यदि हाम्रो आश्रित साँच्चै नै जरुरत हो भने चाहिँ हामी बसौँ न होइन भनेर चाहिँ म चाहिँ त्यसरी चाहिँ खुसी साथमा चाहिँ जिम्मेवारी चाहिँ बोक्छु। मैले चाहिँ सकेसम्म चाहिँ यिनीहरूलाई चाहिँ खुट्टामा उभ्याउने नै प्रयास गर्छु, किनभने म गाडी लाइनमा लागेको मान्छे भएर मलाई फिल्डको कुराहरू चाहिँ धेरै अनुभव छ के, कति दुःख हुन्छ होइन, 17-18 वर्ष त पुग्यो तर त्यो अवस्थामा पनि हामीलाई सहयोगको अपेक्षा चाहिँ चाहिन्छ जस्तो लाग्छ के। हामीले जन्माएको छोराछोरीहरू पनि त हामीले जागिर नखाने बेलासम्म हामीले सपोर्ट गर्छौँ नि बाबुआमाले होइन, आज हामी संस्थाहरू चाहिँ फन्ड रेज आउने बेलासम्म मात्रै होइन कि हामीले फन्ड रेज जुटाउँछु भन्ने हिसाबले चाहिँ हामीले यो जिम्मेवारी ल्यायो नि त, अर्कोले बेला र खब्ला भनेर मात्रै होइन नि त होइन, भोलि म आफै पनि काम गरेर पनि बच्चाहरू जिम्मेवारी बोक्छु भन्ने हिसाबले गरे हो भने त मैले सकुन्जेल मैले माग्न सकुन्जेल मैले सकिनँ भने मैले मागेर भए पनि सहयोग जुटाएर भए पनि यी बच्चाहरूलाई चाहिँ आफ्नो खुट्टामा उभ्याउने चाहिँ प्रयास चाहिँ गर्छु भनेर सोचिराखेको छु होइन। अब +2 पढ्यो निकाल्ने भन्ने कुरा चाहिँ होइन, उनीहरूको जाने बास छैन भने त हामीले तिनीहरूको लागि व्यवस्था पनि गरिदिनु पऱ्यो नि त, अब 20 वर्षमै बिहे गरेर जा भन्न त भएन, 19 वर्षमै बिहे गर भन्न भएन छोरीहरूलाई पनि, अथवा यहाँ बस्ने नियम छैन अब तिम्रो लागि बजेट छैन भनेर तिम्रो डोनरले तिमीलाई दिँदैन अब अर्काले पनि दिँदैन भन्ने हिसाबले जाऊ भन्न, हामी दुःख सुख हामी सेयरिङ चाहिँ गर्छौँ, उनीहरू पनि त केही गर्लान् जब गर्लान् होइन उभिएलान् केही दुःख बुझ्ने त हुन्छ नि त 18-19 वर्ष 20 वर्ष भएपछि, त्यो भएर उनीहरू जबसम्म म गर्न सक्छु मम्मी भन्न सक्दैन त्यो बेलासम्म म चाहिँ सधैँ उनीहरूको साथमा चाहिँ उभिरहन्छु भनेर चाहिँ अटोट चाहिँ ल्याएको छु मैले। मैले ड्राइभिङ चाहिँ 60 सालदेखि हो, टेम्पो हुँदै अहिले हेभी बस हो, अहिले चाहिँ लङ रुटको सुदूरपश्चिमदेखि काठमाडौँ चाहिँ मैले लङ रुटको चाहिँ बस चलाउँदैछु होइन। अब यो बस चलाउने क्रममा पनि कस्तो छ भन्दा अब पहिला चाहिँ एकदमै मैले आफ्नो जीविका धान्नलाई नै गाडी लाइन चलाउँथेँ भने अहिले चाहिँ मैले चाहिँ एउटा संस्था भइसकेर चाहिँ बालबच्चालाई केही होला भनेर पनि म गाडी चलाउने गर्छु, दुईतिर हेर्नुपर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, तर मैले आफ्नो पेसालाई चाहिँ सधैँ चाहिँ निरन्तरता दिनको लागि र एकअर्का महिलाहरूलाई पनि एउटा हौसला मिलोस् भनेर पनि मैले यो गाडी लाइन चाहिँ अहिलेसम्म पनि छोड्न चाहिँ सकेको छैन क्या। मान्छेको हेर्ने दृष्टिकोण हो होइन, अब विभेद त अलिअलि थोरै धेरै भनेको कुरा हरेक क्षेत्रमा छ, ड्राइभिङमा मात्रै होइन कि हरेक क्षेत्रमै विभेद छ, तर अब गाडी लाइनमा त विभेद त किन हुँदैन भन्दा अब किन हुन्छ भन्दा नि अब यो हरेक पेसेन्जरहरूको चाहिँ सुरक्षाको कुराहरू पनि आउँछ होइन, अब एउटा ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने कुराहरू पनि आउँछ, जोखिमपूर्ण यात्रा पनि पेसा पनि हो फेरि ड्राइभिङ भनेको, अब ड्राइभिङ क्षेत्रले एउटा आफ्नो मात्रै जिन्दगी धरापमा होइन कि त्यहाँ धेरैजनाको जिन्दगी चाहिँ एउटा चालकको हातमा भएको कारणले गर्दाखेरि पनि महिलाहरू फेरि यो बिचमा फेरि महिलाहरू चाहिँ खासै नआएको कारणले गर्दाखेरि चाहिँ अलिकति विभेद जस्तो भन्ने कि अब त्यो चाहिँ डर भन्ने कि होइन अविश्वास भन्ने कि अब के भन्ने अब त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि पनि एउटा विभेद जस्तो चाहिँ देखायो होला जस्तो लाग्छ मलाई चाहिँ। पेसेन्जरहरूबाट चाहिँ छैन कि, पेसेन्जरहरू त महिलाले चलाउँदाखेरि खुसी हुनुहुन्छ होइन, अब गाडीमा चढ्ने दर्शकहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, ओहो महिलाहरू हुनुहुन्छ भन्छन्, अब मनमा त कस्तो चलाउला भन्ने त होला, तर पनि जे होस् महिलाले चलाउनु भा एकदमै राम्रो है ग्रेटफुल है भनेर भन्नेहरू चाहिँ सबैजना हुनुहुन्छ, तर मैले चाहिँ कस्तो भन्दा यो महिलाहरूले गाडी चलाउने भनेको चाहिँ व्यावसायिक
बाट नै हामीलाई चाहिँ अलिकति विभेद चाहिँ हुन्छ के महिला भएको कारणले गर्दाखेरि गाडी के आफैले चिनेर चलाउनु पर्यो होइन अब साउको गाडी अर्काको गाडी चलाउनको लागि चाहिँ अर्काले चाहिँ झट्ट विश्वास गरेर चाहिँ महिलालाई चाहिँ दिने चाहिँ छैन यो चाहिँ एकदमै ऊ हो होइन महिला हो अब के गर्छ कसो गर्छ फिजिकली रूपमा पनि होइन अब भनेर पनि दिनुहुन्न अब त्यो नदिनु पनि स्वाभाविकै होला जस्तो लाग्छ किनभने करोडौँ हालेर गाडी किने हुन्छ अब को महिलाले चलाउन सक्छु भनेर जाने नदेखेपछि त दिने कुरा पनि भएन अब त्यसलाई चाहिँ अब अनर्थ रूपले नलिउँ कि तर अब त्यो विभेद भनेर सम्झ्यो भने विभेदै हुन्छ अब होइन समस्या छ भन्ने तरिकाले बुझ्यो भने समस्या हुन्छ क्या बालबालिकाको बिचमा त मैले त्यो बेलादेखि नै काम गरेको हो 30 सालदेखि नै मसँग लगभग लगभग 4-5 जना बच्चाहरू त्यो बेलामा पनि थियो म लगन खेलमा बस्दा मैले जब टेम्पू चलाउँदै थिएँ टेम्पूबाट कमाएको पैसा पनि मैले अरूलाई चाहिँ सहयोग गर्थेँ अब अहिले आएर चाहिँ मेरो छोरा विवेकको नामबाट विवेक स्वच्छ सेवा केन्द्र भनेर अहिले 5-6 वर्षदेखि चाहिँ मैले यो दर्ता गरेर आधिकारिक रूपले नै अनि यो चलाएको किनभने हामीले पनि धेरै दुःख गरेर आयो शिक्षा के हो भन्ने कुरा बुझिया छ होइन अनि शिक्षासँगै हामीलाई काम पनि इम्पोर्टेन्ट छ तर काम सँगसँगै हामीलाई शिक्षा भइदियो भने अझ प्लस पोइन्ट हुन्छ क्या त्यो भएको भएर अनि मैले चाहिँ यो संस्था चाहिँ खोलेको हो अब अहिले संस्थामा हाम्रो 30-35 जना बच्चाहरू आश्रित छन् अब म आफै पनि यहीँ आश्रित छु भन्न चाहन्छु होइन म आफै पनि यो संस्थामा आश्रित छु हामी सबैजना आश्रितै आश्रित हौँ कोही ठुलो कोही सानो छैन म आफू पनि गाडी चलाउँछु साधारण मान्छे हो बच्चाहरूसँग दुःख सुख साट्छु मलाई पनि खुसी मिलेखा उहाँहरूलाई पनि खुसी मिलेखा भन्ने लाग्छ अब गाँसको लागि चाहिँ सबै लोकल व्यक्तिहरू कोही बर्थडे मनाउन कोही तिथि मनाउन कोही के गर्न कोही सहयोग गर्न पनि आउनु भएको छ हाम्रो चाहिँ त्यति धेरै प्रचार प्रसार नभएको भएर चाहिँ त्यति धेरै हामी फेसबुकमा बच्चाहरूको पनि मापदण्डलाई टेकेर काम गरे भएर त्यति हाल्न दिँदैनौँ त्यो भएको भएर जहाँ भाइरल छ त्यतातिर जानु हुँदो रहेछ मेरोमा चाहिँ खासै त्यति हुँदैन तर जे होस् भगवान्ले पुऱ्याइरहनु भएको छ अहिलेसम्म ठुलो बिमारी हुनु परेको छैन यदि बिरामी भयो भने चाहिँ गुहार नै मार्नुपर्ने हुन्छ किनभने बच्चाको भविष्य हो होइन तर त्यो भगवान्को कृपाले अहिलेसम्म भएको छैन नभए हामीलाई खानालाई चाहिँ जे होस् अन्न धन्न चाहिँ हामीले चाहिँ दुःख सुख गरेका छौँ त्यस्तो प्रशस्त पनि हामीसँग हुँदैन बासको लागि चाहिँ यो घरबाट हामीले तिर्नुपर्छ होइन संस्था चाहिँ अब यस्तो भिजन मात्रै बोकेर हिँड्नेहरू धेरैजना हुनुहुन्छ हाम्रो आम दिदीबहिनीहरूलाई सेवा गर्न मनपर्छ सबैले हामी नेपाली स्वभावहरूमा एकता खुवाउन पायो भन्ने छ तर त्यो एकता खुवाउँदै गर्दाखेरि पनि मैले उसको जिम्मेवारी लिन चाहिँ धेरै गाह्रो छ क्या त्यो चाहिँ कसैले पनि लिन चाहँदैन आफ्नै मान्छे पनि लिन चाहँदैन तर मैले चाहिँ यो आफ्नो छोराको नाममा पनि खोलेको संस्था हो मेरो छोराको उसमा सम्झनामा खोलेको भएर पनि मैले चाहिँ अब सबै कुराहरू मरेर लानु के रहेछ त होइन बाँचुन्जेल हामी एकअर्कामा दुःख सेयर गरौँ बच्चाहरूलाई एउटा भविष्यमा केही बनाउन पायौँ भने त अब कमसेकम एउटा मेरो नाम चाहिँ एउटा जीवित रहने काम मात्रै गर्नु मजा आउँछ होइन त्योभन्दा अरू चाहिँ मेरो स्वार्थ होइन म पनि एउटा दुःखी आमा भएको भएर छोराछोरी पाएको छु भन्ने गर्व चाहिँ लागेछ त्यति हो अरू त्यो कुराले गर्दाखेरि म सबै कुराहरू चाहिँ दुःख म बच्चाहरूको लागि भनेपछि भिख माग्न नि तयार कसैको खुट्टा ढोग्न नि तयार होइन कसैसँग बोलिदिनु पऱ्यो भने पनि तयार जानु पऱ्यो भने पनि तयार हुने मान्छे म किनभने म सेवाको लागि एकदम आत्मसमर्पण गर्छु म कसैसँग झुक्नुपर्छ भने पनि झुक्छु